नमस्कार, टिस्टा टाइम्स को रैपिड न्यूज में यहाँहरुलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिले सम्मका प्रमुख समाचारहरु। लोकसभा चुनाव अघि गरिएको हाम्रो पार्टी र कांग्रेस पार्टी बीच भएको सम्झौताहरु बारे स्मरण गराउँदै हाम्रा पार्टीका संस्थापक अध्यक्ष अजय एडवर्डले आज दिल्लीमा कांग्रेस पार्टीका राष्ट्रिय अध्यक्ष मल्लिकार्जुन खड्गेलाई चढाए एउटा ज्ञापन पत्र। टिस्टा नदीको बाँध अनि नदीको सफाई कार्य भोलि शुक्रबारदेखि सुरु गरिने भएकोले सिलगढीका मानिसहरूले आउँदो दुई हप्तासम्म पिउने पानीको लागि समस्या झेल्न पर्नेछ। यसैले आज नगर निगमका मेयर गौतम देवले जारी गरे आपतकालीन हेल्पलाइन नम्बर। सिलगढीको शिव मन्दिर इलाकाको एउटा खाली मैदानबाट आज बिहान जीवित अवस्थामा एकजना नवजात शिशु कन्या गरियो उद्धार। शिशु रोएको सुनेपछि स्थानीय मानिसहरूले गएर हेर्दा शिशुलाई झोलामा छोडेर गएका थिए भने हालसम्म उक्त शिशुलाई कसले यसरी छोडेर गएको हो भन्नेबारे छानबिन भइरहेको बताइएको छ। उच्च माध्यमिक परीक्षा 2024 कालिम्पोङ एसयुमा स्कुलका वाणिज्य विभागबाट विशान्त बस्नेत अनि कालिम्पोङ कन्या उच्चतर माध्यमिक विद्यालयका कला विभागबाट रोजी खातुनले 92.2% अङ्क हासिल गरेर कालिम्पोङबाट संयुक्त रूपमा जिटी टप्पर बनेका छन्। सडक दुर्घटनामा एकजना एम्बुलेन्स चालकको मृत्यु। उक्त घटनापछि सिलगढीको फुलबारी इलाकामा शोकको लहर। मृतक एम्बुलेन्स चालक फुलबारीको पूर्व धन्ताला इलाका निवासी 29 वर्षीय रञ्जित राय बताइएको छ। नक्सलबाडीमा विवाह भोजबाट घर फर्किरहेको समय गत मङ्गलबार राति चौमिन विक्रेता जय बर्मनलाई बदमासहरूले हमला गर्दा तिनी गम्भीर रूपमा घाइते भएपछि उपचाराधीन अवस्थामा रहेकोले आज उत्तर बङ्गाल मेडिकल कलेजमा तिनको मृत्यु। उक्त हमलामा 5 जना आरोपी पक्राउ। जामको समस्या तथा सडक दुर्घटनालाई ध्यानमा राखेर NH-55 अन्तर्गत हाल सिलगढीको मेथीबारीदेखि सुकुनासम्म सडक चौडदार गरिएको कार्यलाई गोर्खा भूतपूर्व सैनिक अर्धसैनिक संगठन सिलगढी डिभिजनको तर्फबाट सराहनीय कार्य रहेको बताउँदै सडक किनारका रुखहरू पनि काटिनुपर्ने गरे तिनीहरूको माग। विगत 8 वर्षदेखि लगातार आयोजना भइरहेको अप्पर सुनदा टासी छोइलिङ बौद्ध गुम्बामा यस वर्ष पनि गत 4 मईदेखि 5 दिनसम्म धार्मिक अनुष्ठानको साथमा छाम पूजा सफलतापूर्वक गरियो सम्पन्न। अलिपुरद्वारमा बुधबार अबेर राति सडक पार गर्ने प्रयास गरिरहेको समय एउटा तीव्र गतिमा आइरहेको वाहनको धक्का लागेर मर्यो चितुवा। वनकर्मीहरूले उक्त चितुवाको शव उद्धार गरेर आज पोस्टमार्टमको लागि पठाए जल्दापाडा। अन्तत स्थानीय मानिसहरूको मागअनुसार लोक निर्माण विभागको तर्फबाट सिलगढीको इस्टर्न बाइपासमा स्ट्रिट लाइट लगाइने कार्य सुरु। विभागीय सूत्रअनुसार इस्टर्न बाइपास इलाकामा मोट 64 स्ट्रिट लाइटहरू लगाइनेछ। सिलगढी गर्ल्स हाई स्कुलकी छात्रा श्री प्रियाधरले आफ्नो 18 जन्मदिनलाई स्मरण बनाउनका लागि नयाँ उपाय रोज्दै बजाउनु गाउनु तथा खानपिन मौज मस्ती गर्नुको बदली गरे तिनले रक्तदान। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै। हृदय गर्नुहोस् टिस्टा टाइम्स।